नमस्कार दर्शक महानुभावहरू, यो नेपालीका लागि अत्यन्तै खुसीको खबर छ। कृपया भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। र नेपालका लागि पछिल्लो क्रममा सहयोग गर्नका लागि थुप्रै विदेशीहरू तयार भइरहेका छन् र रुसले पनि यति ठुलो लगानीमा नेपालमा सहयोग गर्ने भएको छ र नेपालमा लगानी गर्ने भएको छ। अब नेपालीको ग्रेटर नेपाल देख्ने सपना पुरा हुन थालेको छ। यो अत्यन्तै खुसीको खबर छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोला र भिडियो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। आउनुहोस् अब रसियाको कम्पनीले नेपालमा कस्तो कार्यमा लगानी गर्दैछ र त्यसले नेपाललाई के फाइदा हुन्छ यसबारेमा कुराकानी गरौँ। दर्शक महानुभावहरू, रुसले नेपालमा ठुलो लगानीको जलविद्युत आयोजना निर्माण गर्ने इच्छा व्यक्त गरेको छ। नेपालका लागि रुस राजदूत एलेक्सी नोभिकभ नेतृत्वको टोलीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमन पुन अनन्तलाई मन्त्रालयमा भेटेर जलविद्युतमा लगानी ल्याउने इच्छा देखाएको थियो। रुसका दुई ठुला ब्याङ्कहरू लान्टा र मास्को इन्डस्ट्रियल ब्याङ्क नेपालको जलविद्युतमा लगानी गर्ने प्रस्ताव गरेको राजदूत नोभिकभले जानकारी दिएका छन्। त्यस्तो लगानी सरकार बीचको सम्झौतामा गर्न चाहेको प्रतिनिधि मण्डलले जनाएको छ। राजदूत नेतृत्वको टोलीले नेपालमा जलविद्युत उत्पादन र वितरण सम्बन्धी कानुन व्यवस्था तथा क्षेत्रीय बजारको सम्भावनाबारे मन्त्री पुनसँग चासो राखेको थियो। यस्तै नेपालमा विद्युत र सिँचाइका संयुक्त आयोजनाको सम्भाव्यताबारे पनि टोलीको चासो थियो। रसियन प्रतिनिधि मण्डलले उत्पादित विद्युत आफ्नै उद्योगमा खपत गर्न सकिने नसकिने विषयमा समेत मन्त्री पुनसँग प्रश्न गरेको थियो। प्रारम्भिक चरणमा पाइलट प्रोजेक्टका रूपमा कुनै आयोजनामा लगानी गर्ने र बजारको अवस्था बुझेर सरकारी र निजी दुवै क्षेत्रलाई नेपालमा लगानीका लागि प्रोत्साहित गरिने राजदूत नोभिकभले बताएका छन्। मन्त्री पुनले आगामी 10 वर्षमा नेपालको आन्तरिक बजारमा 10,000 मेगावाट विद्युत खपत हुने प्रक्षेपण सरकारले गरेको जानकारी दिए। बढी भएको विद्युत निर्यात भारत र बङ्गलादेशसँग विद्युत व्यापार सम्झौता गरिसकेको उनले बताएका छन्। हालसम्म नेपालमा उत्पादित विद्युत सरकारी कम्पनी नेपाल विद्युत प्राधिकरण खरिद गरी वितरण गर्दै आएको छ। आगामी दिनमा स्वदेशी वा विदेशी लगानीमा निर्माण हुने आयोजनाको विद्युत सिधै बाह्य बजारमा पठाउन सक्ने गरी लचिलो कानुन प्रावधानको समेत व्यवस्था गरिएकाले नेपालमा वैदेशिक लगानीका लागि राम्रो वातावरण रहेको उनको भनाइरहेको छ। मन्त्री पुनले विदेशी कम्पनीले एकल नेपाली कम्पनीसँगको संयुक्त लगानी वा सरकारी कम्पनीसँग मिलेर जलविद्युतमा लगानी गर्न सक्ने अवस्था रहेको चर्चा गर्दै रुसी लगानीकर्तालाई नेपालमा स्वागत गर्ने उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, हामीसँग भएको व्यवस्थामध्ये तपाईँहरूका लागि कुन मोडालिटी सहज लाग्छ त्यसका लागि हामी तयार छौँ र स्वागत गर्दछौँ। मन्त्री पुनले भने, विद्युत उत्पादन गर्नुहोस्, आफै बजार खोज्न चाहनुहुन्छ भने ठिकै छ, बजारको व्यवस्था हामी पनि गरिदिन सक्छौँ। मन्त्री पुनले भारत र बङ्गलादेशमा पर्याप्त माग रहेकाले विद्युत बजारको अभाव नरहेको बताएका छन्। भारतीय ग्रिड प्रयोग गरेर बङ्गलादेश विद्युत निर्यात गर्ने गरी भारतसँग सैद्धान्तिक सहमति गरी भइसकेकाले बजारको चिन्ता लिनु नपर्ने अवस्था रहेको पुनको भनाइरहेको छ। नेपाल भारत पावर एक्सचेन्ज सम्झौता अनुसार हाल दुवै देशले आवश्यकता अनुसार विद्युत लिने दिने गरिरहेको भन्दै उनले गत वर्षमा मात्र नेपालले वर्षयाममा 35 करोड रुपैयाँको विद्युत भारतलाई बेचेको बताएका छन्। नेपालमा वर्षायातमा बढी र हिउँमा कम विद्युत उत्पादन हुने गरेको सन्दर्भ उल्लेख गर्दै मन्त्री पुनले नेपालमा विद्युत उत्पादन घट्दा भारतीय र बङ्गलादेशी बजारमा पनि विद्युत माग कम हुने र नेपालमा उत्पादन बढ्दा ती दुवै देशमा माग बढ्ने भएका कारण भारत बङ्गलादेश नेपालको भरपर्दो बजार भएको चर्चा गरेका छन्। नेपालका लागि नदी नाला बर्सातमा पानी पर्छ भने विद्युत उत्पादन बढ्छ र बङ्गलादेश र भारतमा त्यति बेला अत्याधिक गर्मी हुने भएकाले विद्युत माग धेरै हुन्छ। मन्त्री पुनले भने, हिउँदमा हाम्रा नदीमा पानीको मात्रा घट्ने भएकाले विद्युत उत्पादन घट्छ, उतातिर पनि माग घटेको हुन्छ। बजारका लागि यो राम्रो अवस्था रहेको उनको भनाइरहेको छ। नेपालले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखेकोमा लक्ष्य भेट्ने गरी काम भइरहेको चर्चा मन्त्री पुनले गरेका छन्। हाल नेपालको कुल जडित क्षमता झन्डै 1400 मेगावाट रहेको र यसै आर्थिक वर्षभित्र झन्डै त्यति नै थप हुने जानकारी दिँदै मन्त्री पुनले 6,000 मेगावाट निर्माणको चरणमा रहेको र 7,000 मेगावाटको विद्युत खरिद बिक्री सम्झौता PPA भइसकेको तथा 22,000 मेगावाटको अनुमति पत्र जारी भएर अध्ययनका चरणमा रहेको चर्चा गरेका छन्। हालसम्म नेपालको विद्युतमा भारत, चीन, कोरिया र नर्वेजियन कम्पनीका आयोजना निर्माणाधीन अवस्थामा रहेको जानकारी गराउँदै मन्त्री पुनले अस्ट्रेलियासहित अन्य मुलुकले समेत लगानीमा इच्छा देखाएको उल्लेख गरेका छन्। मन्त्री पुनले नेपाल र रुसको कूटनीतिक सम्बन्धको लामो इतिहास रहेको चर्चा गर्दै ऊर्जा
क्षेत्रमा समेत गहिरो सम्बन्ध रहेको स्मरण गरेका छन्। नेपालकै तेस्रो पुरानो 2.4 मेगावाटको काभ्रे स्थित खोपासी जलविद्युत केन्द्र र रुस सरकारको सहयोगमा 2022 सालमा 60 वर्ष अघि निर्माण भएको उक्त आयोजनाबाट हालसम्म पनि विद्युत उत्पादन भइरहेको जानकारी मन्त्री पुनले गराएका छन्। भेटमा राजदूत नोभिकपका साथै लान्टा ब्याङ्क र मस्को इन्डस्ट्रियल ब्याङ्कका उच्च अधिकारीका साथै रुसमा व्यवसाय गर्दै आएका गैर-आवासीय नेपाली सङ्घ एनआरएनका संस्थापक डाक्टर उपेन्द्र महतो, एनआरएनका अध्यक्ष डाक्टर बद्री केसी तथा स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानका महासचिव गोरे शेर्पा पनि सहभागी भएका थिए, जसमा नेपालको विद्युत उत्पादनमा लागि विदेशीहरूले विभिन्न चासोहरू देखाएको र नेपाल पनि सहमत रहेको जानकारी दिएको छ। नेपालमा वर्षातको समयमा बढी पानी पर्ने हुनाले नेपालका नदी नालाहरूमा पानीको मात्रा बढ्छ र विद्युत पनि बढी उत्पादन हुन्छ र त्यसै बेला भारत र बङ्गलादेशमा बढी गर्मी हुनाले त्यताबाट माग पनि बढी आउँछ र हामीले चाहे जति बिजुली पुर्याउन सक्छौँ। त्यस्तै हिउँदको समयमा नेपालमा बिजुली उत्पादन कम हुन्छ र भारत लगायत बङ्गलादेशहरूमा चिसो हुने हुनाले त्यहाँबाट बिजुलीको माग पनि कम आउँछ र जसले गर्दा हामीले बिजुली पुर्याउन सक्छौँ, जुन कारणले गर्दा नेपालको विद्युत उत्पादनमा राम्रो अवस्था रहेको उनले जानकारी दिएका छन्। नेपालको विद्युत अवस्था राम्रो रहेको छ र जसले गर्दा नेपालले विद्युत उत्पादनबाट मनग्गे आर्थिक आम्दानी गर्नका साथै देश विकासमा ठुलो सघाउ पर्ने मन्त्री पुनले बताएका छन्। त्यसै गरी नेपाल जलस्रोतको विश्वमा दोस्रो धनी देश हो। नेपालमा विद्युत उत्पादनका थुप्रै सम्भावनाहरू छन्। नेपाल जलस्रोतको दोस्रो धनी देश भएकाले पनि नेपालमा पर्याप्त मात्रामा विद्युत उत्पादन गराएर विभिन्न देशहरूमा बिक्री तथा वितरण गर्न सकिन्छ। हस्त दर्शक महानुभावहरू, यो समाचार हामीले hamrakura.com बाट साभार गरिएको। यस्तै सत्य तथ्य ताजा र निष्पक्ष खबरका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको घन्टी चिन्हमा दबाइदिनुहोला, जसले गर्दा हामीले अपलोड गरेका ताजा भिडियोहरूको जानकारी सबैभन्दा पहिले तपाईँले हेर्न सुन्न सक्नुहुनेछ। हस्त अहिलेलाई हाम्रो जानकारी यति नै। अर्को जानकारीको साथमा फेरि हाम्रो भेट हुने नै छ। नमस्कार। ढुकढुकी नेपाल युट्युब च्यानललाई हेर्दै गर्नुहोला। सत्य तथ्य ताजा र निष्पक्ष समाचारको लागि ढुकढुकी नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै हाम्रा भिडियोहरू पुरा हेरेर लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। नमस्कार दर्शक महानुभावहरू, नेपालीका लागि अत्यन्तै खुसीको खबर छ। नेपाललाई सहयोग गर्न एकपछि अर्को विदेशीहरू तयार हुँदैछन् र नेपालमा यति ठुलो लगानीमा रुसले यस्तो निर्माण गर्दैछ। आज हामीले यसबारेमा कुराकानी गर्नेछौँ र नेपालीहरूको ग्रेटर नेपाल बन्ने सपना पुरा हुँदैछ, यसबारेमा विशेष नालीबेली लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र कमेन्ट बक्समा कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँले यो भिडियो कृपया कमेन्ट गर्नुहोला र भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। रुसले नेपालमा ठुलो लगानीको जलविद्युत आयोजना निर्माण गर्ने इच्छा व्यक्त गरेको छ। नेपालका लागि रुसका राजदूत एलेक्सी नोभिकपको नेतृत्वको टोलीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्तलाई मन्त्रालयमा भेटेर जलविद्युतमा लगानी लगाउने इच्छा देखाएको हो। रुसका दुई ठुला ब्याङ्क लान्टा र मास्को इन्डस्ट्रियल ब्याङ्क नेपालको जलविद्युतमा लगानी गर्ने प्रस्तावको राजदूत नोभिकपले जानकारी दिएका छन्। त्यस्तो लगानी सरकार